तो गांव का नाम क्यों? आज उसे नीलो रंग से देख्दै गएको सानो सुन्दर टिस्टा बजार र के परतिर भयो हाम्रो दार्जिलिङ र सिक्किममा जोड्ने टिस्टा ब्रिज र टिस्टा ब्रिज मुनि बहने नदी टिस्टा नदी Almost set up by Shakesha. Not all lago. All is Mosea, Tolorago, the sort of lagazi, Tista Bridge, sort of lagazi, Tolago, Dilmagorago. The silver is under Cotti, Yoba tomorrow, two breeze simile. Miss Gorega, there is ultimately Miss Gorimal Trigger, it any regular kissing. But finally, see, as you see, there are songs I say, bravo, you are not. यो तल टिस्टा ड्याम हैन हजुर त्यो टिस्टाको ड्याम तिर फोटो खिच्न दिदैन है रोक्न त दिदैन बाइक गाको गाको चाहिँ दिन्छ कति वर्ष भयो होला बक टिस्टा ड्याम बनेको यो बनाएको त 20-22 साल भयो हुन्छ थ्यांक यू दाजु ओके हेलो एभ्रीवन वेलकम ब्याक टु द च्यानल आज फेरि न्यू डे न्यू ब्लग फेरि हजुर समक्ष नयाँ कथा लिएर आएको छु र आज चाहिँ मैले अलिकति डिफरेंट टाइपले ब्लग पोस्ट गर्ने प्रयास गर्दैछु यो ब्लगमा चाहिँ धेरै मेहनत गर्दैछु है अनि विशेष गरेर चाहिँ म चाहिँ अहिले कहाँ जाँदैछु भन्दा चाहिँ तपाईँको यो फर टिस्टा ड्याम छ टिस्टा ड्याम त्यो लेफ्ट फ्रन्ट भएर चाहिँ सिधा यता टिस्टा ड्यामतिर पस्नेछौँ र टिस्टा ड्याम पनि तपाईँलाई देखाउनेछु सायद त्यहाँनिर बाइक रोक्नु दिँदैन होला तर सिधै हिँड्दा हिँड्दै त्यो मोटो ब्लग गर्नु चाहिँ दिन्छ होला है अनि टिस्टा ड्याम देखाएछ त्यो बाङ्गे गाउँ जुन चाहिँ बाङ्गे गाउँ चाहिँ अब त्यो पहिला ल्यान्डस्लाइडको टिस्टा फ्लोटको समयमा चाहिँ धेरै अस्त व्यस्त अवस्था थियो है त्यो पनि देखाउनेछु तपाईँलाई अन्त घरबाट चाहिँ यस्तै 38 किलोमिटर चाहिँ बाइक राइड गरेपछि चाहिँ म यो टिस्टाको ड्याम लेखेको यो गेटमा आएको कि यहाँबाट चाहिँ लेफ्ट टर्न भएर जानु पऱ्यो यहाँ लेखेको छ टिस्टा लो ड्याम पावर स्टेसन रम्बीमा अवस्थित पावर हाउस एवं ब्यारेज 1.5 किलोमिटर रहेछ के बनेको दाजु यो चाहिँ के बनेको यो यो रेलवे स्टेसन ए रेलवे टनल ओके गाइस र म चाहिँ अन्दै भेछु तपाईँको टिस्टाको ड्यामको जुन चाहिँ गेट क्रस गर्ने बित्तिकै एकछिन बाइक रोकेर चाहिँ यहाँबाट जुन चाहिँ भ्यू देखिन्छ नि बब्बाल भ्यू क्या म चाहिँ यसलाई अहिले यस्तो ठाउँमा छु यस्तो ठाउँमा छु जुन चाहिँ ठाउँमा चाहिँ तिनवटा नदीहरू मिसिएको छ र दुईवटा गाउँहरू मिसिएको छ र खुबै सुन्दर ठाउँ क्या र यो चाहिँ पर्यटकदेखि ओझल नपरेको ठाउँ ल त तपाईँलाई देखाउँदैछु त 3, 2, 1 दाजु यहाँनिर दुईवटा खोला रहेछ होइन एउटा चाहिँ यताबाट बहेको खोला रहेछ एउटा चाहिँ उताबाट बहेको खोला यो यताबाट बहेको खोला चाहिँ दायाँबाट बहेको खोलाको नाम के हो यो चाहिँ रेङ खोला भन्छ यो रेङ खोलाको यो रङ चाहिँ कस्तो निलो निलो रहेछ है हजुर सफा छ हजुर यता टिस्टाको चाहिँ अलिकति धमिलो हजुर धमिलो तर पनि यो कुन चाहिँ समयमा चाहिँ एकदम निलो देखिन्छ टिस्टाको अहिले यो पहिला चाहिँ देखिन्थ्यो अहिले त्यो बारको कारणले गर्दा चाहिँ अहिले धमिलै छ तपाईँको यो पारिपट्टि देख्नुहुँदैछ है त्यो कालो ब्रिज देख्नुहुँदैछ आइरन ब्रिज त्यसको मुनिपट्टि बहेको नदी चाहिँ हो
रेली नदी अनि यो रेली नदीको यो छेउ भएको बाङ्गी गाउँ यो नदी चाहिँ सबैलाई थाहै छ टिस्टा नदी अनि फेरि यो यतापट्टि बहेको नदीको नाम चाहिँ हो र्याङ नदी र्याङ खोला र यो पारिपट्टिको गाउँ चाहिँ हो रम्बीको र्याङ गाउँ दामी फोटोग्राफी भिडियोग्राफी चाहिँ दिँदैन रहेछ यहाँनिर पुलिस हो कि आर्मीले रोक्छ भनेर डरसरी छ आएर नि मजाले हेर्दै थियो टेढे आँखाले हेर्दै थियो मलाई हौ त गाइस म आइपुगेँ टिस्टा ड्याममा है त पहिलोचोटि जाँदैछु तर एक्साइटेड छु क्या अब त्यो रोडबाट त कति हो कति देखेको नि त तर टिस्टाको ड्यामै पुगेर चाहिँ देखेको छु नि क्या कता कता झोलुङ बिन्दुहरू जस्तो रहेछ क्या एनएचपिसी रम्बीमा अवस्थित यो टिस्टा लो ड्याम पावर स्टेसनको इनोग्रेसन 16 मे 2013 भएको र यसको हाइट 105 फिट छ भने लेन्थ 474 फिट जति छ लु हेर्नुहोस् टिस्टा खोला अनि र्याङ खोला दामी अघि देखिँदै गरेको बाङ्गे गाउँको आइरन ब्रिजमा आइपुग्यौँ हामी यो मुनि बहने नदीको रङ चाहिँ बेग्लै छ क्या तपाईँको निलो रङको छ यो चाहिँ हो के नदी भन्दै थियो रेली खोला के भन्दै थियो रेली खोला यस अनि यो चाहिँ हो बाङ्गे गाउँ ल्यान्डस्लाइड भएकोमा यहाँनिर पुरै गाउँै गाउँ थियो होइन ल्यान्डस्लाइडले गर्दा चाहिँ यहाँको गाउँ सबै डुब्यो यहाँ कतिको बसलहरू थियो अस्त व्यस्त अस्त छ तर पनि कतिवटा फन्डहरू दियो उहाँहरूलाई कुन चाहिँ गाउँ हो पनि यहाँ मकैहरू सुपारी अनि यो केराहरू धेरै टोपिन्दो रहेछ यहाँ सोधौँ है त बहिनी यो गाउँको नाम के हो कुन चाहिँ नजुक यहाँ पऱ्यो एउटा झोलुङ्गे पुल छ नि ह्याङ्गिङ ब्रिज बाइक जाँदैन तलसम्म त है तलसम्म जान्छ बाइक चाहिँ अब हाम्रो पाहाडको यसो राम्रो राम्रो ठाउँहरू यसो क्यामेरामा चाहिँ खिचेर चाहिँ देखाउनु पऱ्यो नि त अरूलाई होइन नजुक भन्ने गाउँमा आइपुगेँ म अनि त्यो ह्याङ्गिङ ब्रिज त्यो झोलुङ्गे पुलको नाम चाहिँ के हो थाहा पाएन है भयङ्कर डाउन हिलको बाटो हिँडाएको आज चाहिँ अम्बो के भयो गाडीको त बिग्रिएछ क्या भाइको भाइको र न्यू सब्सक्राइबर भेट है यहाँ भाइहरू कुन चाहिँ गाउँ कहाँबाट हो कुन चाहिँ ल खुसी लाग्यो ल हेर्नु नि यसो सपोर्ट गर्नु ल थ्याङ्क यू भाइ ल त यहाँ चाहिँ बिचमा चाहिँ फरेस्ट वे भेटाउँदो रहेछ है र खुसी लाग्छ यसरी आफ्नो नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई भेटाउँदाखेरि च्यानल नाम सोध्नु हुन्छ कहाँ गएको के हो है कसो हो भनेर सोध्दा पनि खुसी लाग्छ क्या ढुक्क लाग्छ अनि यसरी तपाईँहरूको माया साथ र साथ र सहयोग बनाइराख्नुहोस् एउटा यात्रीलाई यहाँबाट चाहिँ लेफ्ट टर्न भएर ओह्रालो झरेपछि चाहिँ अफ रोड भेटिँदो रहेछ ग्राभल रोड तर पनि चार चक्के वाहन र दुई चक्के वाहन चाहिँ चल्छ दुःख सुख हन्टरको ग्राउन्ड क्लियरेन्स पनि टेस्ट भएछ यस्तो खाल्टा खुल्टी गर्छ कि यहाँनिर दामी रहेछ नि त ठाउँ अन्त अहिले अलिकति मेन्टेनेन्स पनि नगरेको रहेछ त रेली खोला हेर्नुहोस् दामी यहाँनिर पसलहरू रहेछ है तपाईँ यहाँनिर खाजाहरू पनि खान सक्नुहुन्छ यहाँनिर चाहिँ पल्लोपट्टि जाउँ अब गोरु गाईहरू पनि रहेछ यहाँनिर चढ्दैछ मजाले आनन्दले फराकिलो मैदानमा क्या वाउ ल हेर्नुहोस् धेरै पुरानो ह्याङ्गिङ ब्रिज झोलुङ्गे पुल झोलुङ्गे पुल
अम्बो चिसो भयो त अच्छु आज चाहिँ रेली खोलामा चाहिँ नुहाइ भयो म चाहिँ चिसो पानी रहेछ चिसो सफा पानी क्रिस्टल क्लियर वाटर बहाव रहेछ पानीको बहाव कहाँनिर माथि है क्यामेरा क्यामेरा पक्रिनु पऱ्यो नि फेरि त्यस्तो भइरहेछ अनि यस्तै हो निकाल्दैछु हुन्छ हुन्छ ठिकै छ फेला ठिकै छ ठिकै छ प्रोग्रेस हुँदैछ यही त एक्सर्साइज त राम्रो त जानु साह्रो यहाँ जानु न यस्तो यहाँ केही डुब्दैन त्यस्तो उकालो उकालो राम्रो होइन खास उकालो झन् उयो हो नि त पावर लाग्छ नि त इनर्जी लाग्छ रेली खोलाको पानी डल्लै मुखभित्र पस्यो नि यो चाहिँ नेचुरल हो नि त स्विमिङ पुल नेचुरल स्विमिङ पुलमा चाहिँ स्विम गर्नेको छुट्टै मजा छ क्या मजा आउँछ
यति सुन्दर छ यो झोलिङ पुल 52 वर्ष पुरानो भए पनि पुगल टार गौलुङ झोलिङ पुल Now the Pugal Tar Gowlung Jholung Pul. Mani hidyo tara condition chai ekdamai kaatera makisakeko raicha ra yo paryatan bibhagle chai yo paryatan kshetra yo Pugal Tar Gowlung Jholung Pul ma chai alikati dhyan dinu parne awastha raicha. Alinder is a book. So they have a bar aggressor, and you have to do some of that. Mostly, yes, some eye. Thought of a lesser is to try no one, a lobby session, Nanny, lazy. Mosio Pulco, I was the Kikos of this in Tabala, the Honu Press, very good. Ekdamai Sundar, Ekdamai Sundar, so beautiful, hanging bridge of the real as Oligati, Nita, let it end in money, Ostasa. Thank you, bye. Okay, bye. Bye. Bye.